एभ्रिवान सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानल रकिङ दादा अन्तर्गत दोस्रो पार्टमा स्वागत गर्न चाहन्छु। I am here to solve the different types of numerical problems from the chapter Velocity and Acceleration. It is part 2. विद्यार्थी भाइ बहिनीहरूले पार्ट 1 मेरो युट्युब च्यानल रकिङ दादाबाट नै हेर्न सक्नुहुनेछ। Without talking any other things, I am going to solve the different types of numerical problem like this. Number 1. A man runs 1200 meter on a straight line in 4 minutes. Find his velocity. A man runs 1200 meter. 1200 meter means 1200 meter means it is distance travel. यो भेलोसिटी र एक्सेलरेसनबाट निकालेका विभिन्न प्रकारका न्यूमेरिकल प्रब्लम्सहरु यसलाई सल्भ गर्नको लागि सुरुमा त हामीले लेसन मजाले बुझेको हुनुपर्दछ so that first of all you have to understand the lesson properly and then you can compute this numerical problem easily. Okay, here the question total given that first of all we have to write solution given that distance travel total distance travel 1200 meter. We have to find the velocity. First of all we have to write the given condition, then we remember the formula. Which formula is to determine it? Which formula is to compute it? हामीले फर्स्टमा कुन फर्मुला युज गरेर यो सिम्पल खालको न्यूमेरिकल हो वन नम्बरको चाहिँ यसलाई कसरी गर्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यसको फर्मुला सम्झेर हामी सजिलै गर्न सक्छौं। डिस्टेन्स ट्राभल s is equal to 1200 मिटर। यहाँ मिटरमा दिएको छ, यसलाई युनिटलाई पनि केही गर्नु परेन। यदि सीएम मा दिएको थियो भने अरु नै युनिट थियो भने एउटै युनिट बनाउनु पर्थ्यो। मिटर भनेपछि एसआई सिस्टममा भयो। अब टाइम टेकन t is equal to टाइम टेकन केमा दिएको छ मिनेटमा, बट मिनेट त हामीले एसआई सिस्टम होइन, सो दैट वी हैव टु कन्भर्ट द मिनेट इन्टु सेकेन्ड। हामी इजिली कन्भर्ट गर्न सक्छौं। हामीले यो भन्दा अगाडिको क्लासमा च्याप्टर फर्स्ट पार्ट हामीले मेजरमेन्ट लेसनमा यसको कन्भर्सन मजाले पढिसकेका छौं। भनेको 4 मिनेट 1 मिनेट भनेको 60 सेकेन्ड हो, त्यसैले 60 ले मल्टिप्लाई गर्ने बित्तिकै यो के हुन्छ सेकेन्डमा कन्भर्ट हुन्छ भनेको यति भयो। हामीले निकाल्नु पर्ने भेलोसिटी हो, फर्मुला सिधै युज गर्ने। भेलोसिटीको फर्मुला भनेको v = s divided by t। यहाँ s डिस्टेन्स ट्राभल इट इज डिनोटेड बाइ d or s। यदि s लाई चाहिँ किन डिनोट गर्छ भने जहिले पनि भेलोसिटी के हुन्छ स्ट्रेट लाइनमा हुन्छ। स्ट्रेट लाइनमा ट्राभल भइरहेको कन्डिसनमा चाहिँ we have to denote the time distance travel h s ले डिनोट गर्नु पर्छ, so that s means total distance travel and t means time taken. It is the formula. Now put the value 1200 distance travel 214 time taken means velocity v is equal to 5 यो meter यो second meter per second. Therefore its velocity is 5 meter per second. It is required answer. It is very easy numerical. Now here question number 2. It is a little bit different question. Question number 2. A stone is thrown vertically upwards with an initial velocity of 20 meter per second. Vertically upwards or downwards? Most important things you have to understand the most important things here. यदि कुनै पनि अब्जेक्ट भर्टिकली डाउनवर्ड अर अपवर्ड्स भनेको कन्डिसन यस्तो खालको क्वेशन आउने बित्तिकै हियर एक्जर्ट्स द एक्सेलरेसन ड्यू टु ग्रेभिटी। जहिले पनि भर्टिकली अपवर्ड डाउनवर्ड भन्ने बित्तिकै हामीलाई के चाहिन्छ यहाँ एक्सेलरेसन ड्यू टु यहाँ ग्रेभिटी एक्जर्ट भएको हुन्छ भन्ने कन्डिसन जारी गर्नुपर्छ। त्यसैले हामीले यहाँ के को भ्यालु चाहिन सक्छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी यानी कि स्मल g को भ्यालु हामीलाई चाहिन सक्छ भनेको द एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ अर्थ इज 9.8 मीटर पर सेकेन्ड स्क्वायर। इसको velocity a stone is thrown vertically upwards with an initial velocity. It is initial velocity find the maximum height भनेको a stone is thrown vertically upwards। एउटा स्टोनलाई हामीले के गर्यौ सपोज दिस इज स्टोन यो मोबाइल अहिले स्टोनमा आयो भने हामीले उँभो फाल्दाखेरि यसको म्याक्सिमम हाइट कतिमा पुग्छ त्यो हाइट फाइन्ड आउट गर्ने एन्ड टाइम टेकन इट रिच द हाइट भनेको त्यो हाइटसम्म पुग्न लाग्ने टाइम टेकन चाहिँ कति हो हामीले त्यसरी फाइन्ड गर्ने। फर्स्ट अफ अल we have to write the given condition. Solution initial velocity u is equal to 20 meter per second यहाँ meter per second मा दिएको छ भनेपछि यसलाई युनिटलाई के नगरौँ एसआई सिस्टममै छ। फाइनल भेलोसिटी v is equal to 0 किन 0 हुन्छ भने एट म्याक्सिमम हाइट गएपछि त त्यहाँ गएर के हुन्छ स्टोन स्टप हुन्छ। त्यहाँ म्याक्सिमम हाइटमा स्टोन स्टप हुने बित्तिकै फाइनल भेलोसिटी कति हुन्छ 0 हुन्छ। यो कन्डिसन जाने गर्नुपर्छ। we have to know the two things which are very important. One thing when a body starts from rest जब कुनै बडी रेस्टबाट स्टार्ट हुन्छ भने दैट्स इनिशियल भेलोसिटी इज 0। कुनै पनि बडी रेस्टबाट स्टार्ट हुन्छ जस्तो सपोज म यहाँ छु अहिले रेस्टबाट म कहाँ ट्राभल हुन सुरु गरे यहाँ म अहिले रेस्ट पोजिसनमा छु भने यहाँ मेरो इनिशियल भेलोसिटी अहिले के छ 0 हुन्छ। भन्दा नेक्स्ट कन्डिसन चाहिँ 2 मा व्हेन अ बडी स्टप
जब बडी स्टप हुन्छ अनि कहीँबाट आइरहेछ थाहा छैन तर स्टप हुने बित्तिकै फाइनल भेलोसिटी के हुन्छ 0 हुन्छ। यहाँ म्याक्सिमम हाइटमा पुगेपछि यो स्टोन के हुन्छ स्टप हुन्छ सो दैट इट्स फाइनल भेलोसिटी 0। म्याक्सिमम हाइट h युनिभर्स h इज इक्वल टु वाट टाइम टेकन टु रिच द म्याक्सिमम हाइट भने टाइम टेकन यहाँबाट थ्रोन गर्दा है म्याक्सिमम हाइटमा पुग्न लाग्ने टाइम टेकन t इज इक्वल टु वाट फर्मुला we have to use this formula. First of all, there are so many equation of motion. Equation of motion मा हामीले डिफरेंट क्याल्कुलेसन पढ्दाखेरि गरेको हुनुपर्छ। यहाँ फर्मुलाहरु धेरै छन् ती फर्मुला मध्ये कुन फर्मुला युज हुन्छ भन्ने गिवन कन्डिसन हेरेर जान्ने हो। यहाँ v छ u गिवन छ र t र हामीले h फाइनल गर्ने हो। फर्स्टमा हामीले यो फर्मुला युज गर्दा यहाँ के v पनि u पनि गिवन छ। अब यहाँ g को भ्यालु छ यहाँनेर दुईटा भ्यालु दिएकै छैन यहाँ त हामीले फाइनल गर्ने नै छ यहाँ वाट भइहाल्यो तर यो g को भ्यालु हामीले अलरेडी थाहा छ तर क्वेशनमा छैन सो दैट we have to know the value of small g को भ्यालु जहिले पनि 9.8 or 10 approximately 10 राख्दा हुन्छ यहाँ न्यूमेरिकलमा तर एक्ज्याक्ट भ्यालु भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। त्यसैले यहाँनेर 9.8 मिटर पर सेकेन्ड स्क्वायर राख्नु अझ बेटर हुन्छ तर 10 राख्दा क्याल्कुलेसन गर्ने के हुन्छ इजी हुन्छ सो दैट आई पुट द भ्यालु 10 here so the acceleration due to gravity is 10 meter per second square on the surface of earth। अर्थको मात्रै हो अरु हेभेनली बडीमा हैन मुनमा गयो भने अर्कै हुन्छ जुपिटरमा गयो भने अर्कै हुन्छ तर हामीले यहाँनेर क्लास 8 मा पढ्दाखेरि अर्थको जान्दाखेरि इनफ हुन्छ ओके। अब पुट द भ्यालु 0 b 0 भइहाल्यो u भनेको 20 छ 20 गिवन छ। अब यहाँ 2 मल्टिप्लाई यहाँ के छ भ्यालु 20 को स्क्वायर भइहाल्यो g भनेको 10 हामीले यहाँबाट रिजन दिनुपर्छ यहाँ माथि गिवनमा लेख्दैन हुन्छ यदि गिवनमा दिनु भने यहाँ रिजन दिने यसको भ्यालु यो हुन्छ मैले अलरेडी भनिसके। अब यो मल्टिप्लाई गर्दा 20 भयो यसलाई अब यो क्लास साइड चेन्ज गरौँ भनेको यो पोजिटिभ थियो यो 20 h पोजिटिभ नेगेटिभ भयो इज इक्वल टु 400 h इज इक्वल टु यो 20 ले मल्टिप्लाई हुन्छ भनेपछि -20 मिटर भने हाइट जहिले केमा आउँछ पोजिटिभमा आउँछ तर यहाँ केमा आयो नेगेटिभमा किन नेगेटिभमा आयो भने यहाँ रिटार्डेसन प्रोड्युस हुन्छ भनेको स्टोन अपवार्डतिर थ्रोन गर्दाखेरि त्यसको भेलोसिटी के भइरहन्छ डिक्रिज हुँदै जान्छ भेलोसिटी डिक्रिज हुँदै जानु भने कि त्यसको भ्यालु नेगेटिभमा आउनुहोस् बट हामीले नेगेटिभमा आए पनि यहाँ केमा लेख्नुपर्छ पोजिटिभमा लेख्नु सो दैट्स द हाइट इज अलवेज पोजिटिभ हाइट कति आयो 20 मिटर। अगेन हामीले वी हैव टु फाइन्ड द टाइम टेकन अल्सो टाइम टेकन निकाल्ने फर्मुला हामीले रिमेम्बर गर्न सक्छौं हामी को इक्वेसन अफ मोसन स्पेशली यहाँ चारवटा इक्वेसन अफ मोसनको चारवटा फर्मुला छन् त्यो मध्ये कुन फर्मुला युज हुँदा चाहिँ टाइम टेकन अर एच निक्लिन्छ भनेर हामीले अलरेडी हामीले डिटरमाइन गरेको छ माइन्डबाट त्यसैले हामीले अब टी फाइनल गर्नको लागि यो फर्मुला पनि छ भनेको h इज इक्वल टु u प्लस v डिवाइडेड टु मल्टिप्लाई t भनेको u पनि के भन्छ v पनि के भन्छ h यहाँबाट फाइनल भइसक्यो भन्दा भ्यालु पुट गर्दा अब t को भ्यालु यहाँबाट आउँछ यो फर्मुला युज गर्न सक्छौं भनेपछि यो फर्मुला हामीले के गर्यौं लेसन पढ्दाखेरि जानिसकेको हुन्छ सो दैट अगेन भने डाइरेक्ट फर्मुला लेख्दा हुन्छ। अब भ्यालु पुट गर्ने फाइनल गर्ने h 20 आइसकेको छ u भनेको 20 हो प्लस v भनेको 0 डिवाइडेड बाइ 2 छ यो 2 मल्टिप्लाई t भनेको t नै हुन्छ यहाँ t को भ्यालु छैन हामीले फाइन्ड गर्ने नै t हो सो दैट t इक्वल टु कति आयो 40 यही छ भनेको 20 ले के हुन्छ डिवाइड हुन्छ यो यही रहेको है 20 प्लस 0 20 20 मल्टिप्लाई यो त t हो नि त 20 मल्टिप्लाई t हुन्छ यो 2 त डिनोमिनेटरमा छ नि त तल छ त्यसले 2 र 20 चाहिँ के हुन्छ क्रस मल्टिप्लाई गरेर 40 भयो भनेको t इक्वल टु अब यो t यही राख्ने यो 20 ले के गर्छ डिवाइड हुन्छ भन्दा 2 सेकेन्ड त्यसको के भयो हुन्छ। We have to write the conclusion at last conclusion लेख्नुपर्छ therefore the maximum height is 20 meter in 2 seconds is time taken to reach the maximum it is required छ यसरी conclusion लेख्नु। next question little bit different question number 3 so first we have to read the question number 3 properly मज्जाले question पढौं a car is moving at a rate of 72 km per hour car is moving from where the car is moving कहाँबाट आइरहेको छ कार नो हामीलाई थाहा छ त we don't know थाहा छैन हामीले भनेपछि car is moving at a rate of 72 km per hour how far does the car move when it stop after 4 seconds यहाँ भन्न खोजेको के भने 72 km per hour को रेटले चाहिँ कार आइरहेछ यो इनिशियल भेलोसिटी हुन्छ जहिले पनि कहाँबाट आइरहेछ थाहा छैन सो दैट इट इज इनिशियल भेलोसिटी हाउ फार डज द कार भनेको हाउ फार भनेको त्यो डिस्टेन्स ट्राभल फाइन्ड गर्न सक्नु पर्यो हाउ फार भनेको कति टाढा पुग्यो भन्दा खोजेको डिस्टेन्स ट्राभल व्हेन इट स्टप भनेको फाइनल भेलोसिटी के हुन्छ 0 भइहाल्यो भनेपछि इनिशियल भेलोसिटी समथिङ भनेको फाइनल भेलोसिटी 0 हुन्छ इनिशियल भेलोसिटी 0 भने फाइनल भेलोसिटी समथिङ हुन्छ भन्ने प्राय अलमोस्ट क्वेशनहरुमा यस्तो खालको कन्डिसन आउँछ त्यसैले अलरेडी बुझेको हुनु पर्यो। यहाँनेर इनिशियल अब गिवन कन्डिसन हेरौँ हामीले इनिशियल भेलोसिटी u = 72 किलोमिटर अलिकति यहाँनेर चाहिँ अब एउटा लजिक लगाउनु पर्छ
युनिट जहिले पनि प्राय अलमोस्ट युनिटलाई हामीले न्युमेरिकल गर्दाखेरि यो लेसनको न्युमेरिकल गर्दाखेरि एसआई सिस्टममा राखेको राम्रो हुन्छ। त्यसैले किलोमिटर पर आवर भनेको एसआई सिस्टम होइन। सो द्याट वी हेभ टु कन्भर्ट द 72 किलोमिटर इन्टु मिटर। यो त आवर मात्रै छ नि, यहाँ 1 हुन्छ अगाडि, 1 आवर एन्ड 1 आवर इन्टु सेकेन्ड। सो 72 किलोमिटरलाई मिटरमा कन्भर्ट हामीले फर्स्ट पार्टमा पढेको छौँ कन्भर्सन, त्यहाँ पढेको भएले यो बुझेको हुनुपर्छ। 1000 ले मल्टिप्लाई गर्यो भने यो किलोमिटर लार्ज भ्यालु हो, मिटर के हो स्मल भ्यालु हो। भनेको लार्जबाट स्मलमा लाने के गर्ने, मल्टिप्लाई गर्ने। कतिले मल्टिप्लाई, स्ट्यान्डर्ड युनिट थाहा पाउनु पर्यो। स्ट्यान्डर्ड युनिट कति हो, 1 किलोमिटर इज इक्वल टु 1000 मिटर हुन्छ। यहाँ 100 भन्छ, यहाँ कति हुन्छ 1000 मिटर हुन्छ। 1000 मिटर 1 किलोमिटर इज 1000 मिटर भन्दा 1000 ले के गर्ने, यहाँ मल्टिप्लाई गर्ने। अनि आवर 1 आवर छ, 1 लाई 60 ले मल्टिप्लाई गर्दा मिनट भयो, फेरि 60 ले गर्दा सेकेन्डमा कन्भर्ट भयो भन्दा योलाई मल्टिप्लाई गर्ने। अनि यो 60 मल्टिप्लाई 60 ले डिभाइड गर्दा कति आउँछ, 20 मिटर पर सेकेन्ड चाहिँ इनिसियल भेलोसिटी यति भयो। कन्भर्सन एन्सर गर्न सकेको हुन्छ। मोस्ट इम्पोर्टेन्ट थिङ्स यु हेभ टु अन्डरस्ट्यान्ड इट, यो बुझेको हुनुपर्छ सबैले। अब यहाँनिर 1 आवर इज इक्वल टु 60 मिनट, 1 मिनट 60 चाहिँ यो रिजन दिनुपर्छ। रिजन दिने स्ट्यान्डर्ड युनिट कसरी हामीले कन्भर्सन गर्यौँ भन्ने रिजनहरू दिन पनि सकिन्छ यदि आउँछ भने, तर दिएको राम्रो हो। अब फाइनल भेलोसिटी v इज इक्वल टु 0। यो 0 किन लेख्यो भन्दा यहाँ के भएको छ, स्टप भन्ने वर्ड आएको छ। इनिशियल भेलोसिटी कहाँबाट आयो थाहा छैन, तर स्टप भन्ने बित्तिकै फाइनल भेलोसिटी कति हुन्छ, 0। अनि टाइम टेकन इज इक्वल टु 4 सेकेन्ड अलरेडी गिभन यहाँ छ। टाइम टेकन 4 सेकेन्ड छ क्वेसनमा। हामीले फाइनल गर्ने डिस्टेन्स ट्राभल यहाँ d इज इक्वल टु वाट गर्न सकिन्छ, तर डिस्टेन्स ट्राभल प्राय भेलोसिटीमा के हुन्छ, यसले डिनोट गर्ने। त्यसैले डिस्टेन्स ट्राभल s इज इक्वल टु यु नो द फर्मुला। फर्मुला यो गिभन कन्डिसन हेर्नु, u छ, v छ, t छ, यति दिएको भएले s निकाल्ने कुन फर्मुला युज गर्छु, यही फर्मुलाबाट हामी निकाल्न सक्छौँ। यो फर्मुला हामीले अलरेडी डिराइभ गरिसकेका छौँ, जुन लेसन पढ्दाखेरि डिराइभ गर्नुपर्छ यो फर्मुला। भनेको s इज इक्वल टु u प्लस v डिभाइडेड बाई 2 मल्टिप्लाई t। u प्लस यो सजिलोलाई मैले यस्तो स्ल्यास गरेर लेखेको है, यहाँ यो डिभाइडेड बाई 2 हो। u प्लस v डिभाइड 2 मल्टिप्लाई t भनेपछि अब भ्यालु पुट गर्ने। 20 भनेको u हो, v भनेको 0 छ, t भनेको 4 छ अलरेडी यहाँ गिभन छ भने क्याल्कुलेसन गर्दा कति आयो, 40 मिटर भनेको डिस्टेन्स ट्राभल इज 40 मिटर। यसको डिस्टेन्स ट्राभल कति आयो, 40 मिटर। अब क्वेसन नम्बर 4, a bus starts from rest. If the acceleration is 2 meter per second, find the distance traveled, the velocity after 2 seconds. A bus start from rest. When the bus start from rest, so that its initial velocity is 0. Start from rest भन्ने बित्तिकै इनिशियल भेलोसिटी कति हुन्छ, यहाँ 0 हुन्छ। त्यसैले a bus start from rest भन्ने बित्तिकै यहाँ इनिशियल भेलोसिटी u is equal to 0. If the acceleration is also given and find the distance traveled, यहाँ दुईटा नम्बर छन्, 1 2 निकाल्नुपर्छ। फर्स्टमा डिस्टेन्स ट्राभल, सेकेन्डमा भेलोसिटी आफ्टर 2 सेकेन्ड भनेपछि इनिशियल भेलोसिटी u is equal to 0, acceleration is equal to 2 meter per second square, acceleration is 2 meter per second square, and time taken t is equal to 2 second. टाइम टेकन चाहिँ कति छ यहाँ, 2 सेकेन्ड। टाइम सेकेन्ड कति हुन्छ, 2 सेकेन्ड। डिस्टेन्स ट्राभल s is equal to what, फाइनल भेलोसिटी v is equal to what। अब हामीले कुन फर्मुला युज गर्दाखेरि चाहिँ हामी डिस्टेन्स ट्राभल र फाइनल भेलोसिटी फाइनल गर्न सक्छौँ। त फर्मुला त रिमेम्बर गर्नुहोस्, डिस्टेन्स निकाल्ने फर्मुला एउटा यो, अर्को पनि छ s इज इक्वल टु अलरेडी युज गरेको फर्मुला यो छ नि। यो चाहिँ हामीले किन युज गरेनौँ भने त्यहाँ दुईटा भ्यालु गिभन हुँदैन, त्यसैले गर्दा हामीले यो कुन फर्मुला युज गर्ने, यो फर्मुला युज गरेको हुनुपर्छ। यसको फर्मुला यो पनि हो, हामीले अलरेडी पुट गरेको यो फर्मुला पनि हो, तर हामीले किन चाहिँ यहाँ यही फर्मुला युज गर्यौँ भने यहाँ u गिभन छ, t गिभन छ। त्यसैले v त यहाँनिर गिभन छ त छैन, यहाँनिर v गिभन छ, यहाँनिर हाम्रो v गिभन छैन। त्यसैले v त फाइनल गर्नुपर्ने छ, यहाँ v इज इक्वल टु वाट। त्यसैले गर्दा हामीले यो फर्मुला युज गर्ने। अब भ्यालु पुट गर्नु, s भनेको s, u भनेको 0 छ, यो 0 पुट गर्यौँ। t भनेको 2 सेकेन्ड छ, 2 सेकेन्ड युज गर्यो। 1/2 भनेको फर्मुलाको भयो। a भनेको 2 एक्सेलरेसन, a भनेको 2 मिटर पर सेकेन्ड हो, अनि 2 को स्क्वायर। यो क्याल्कुलेसन गर्दा कति आयो, 0 मल्टिप्लाई 2 0 भइहाल्यो, अनि 2 2 जा 4 2 जा 8/2 भनेको 4 मिटर हुन्छ। डिस्टेन्स ट्राभल कति आयो, फाइनल भेलोसिटीको फर्मुला d इक्वल u प्लस 80 हो। यो फर्मुला डाइरेक्टली युज गर्ने हामीले। अब d इक्वल u प्लस 80 भनेको u भनेको 0, a भनेको 2, t भनेको 2 भन्दा b इक्वल टु 4 मिटर पर सेकेन्ड के भयो, यो फाइनल भेलोसिटी। सो दैट्स द डिस्टेन्स ट्राभल इज 4 मिटर एन्ड द फाइनल भेलोसिटी इज 4 मिटर पर सेकेन्ड। इट इज रिक्वायर्ड आन्सर। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5, a stone is thrown vertically upwards with a velocity of 20 meter per second. How long does it to reach the maximum height? Also calculate the height. यहाँनिर अब यहाँ क्वेसन दिएको छु, मैले हिन्ट मात्रै दिएको छु, यहाँनिर चाहिँ गरिदिएको छैन। किन गरिदिएको छैन भने दिस क्वेसन इज भेरी सिमिलर टु क्वेसन नम्बर 2। ठ्याक्कै यस्तै
यहाँनिर भ्यालु नम्बर मात्रै डिफरेन्स हुन्छ, फर्मुला सेम हो। यहाँ अ स्टोन इज थ्रोन भर्टिकली अपवर्ड्स विथ एन इनिशियल भेलोसिटी, फाइन्ड द म्याक्सिमम हाइट एन्ड टाइम टेकन टु रिच द म्याक्सिमम हाइट भनेको छ। यहाँ पनि म्याक्सिमम हाइट निकाल्ने, यहाँ पनि टाइम टेकन, यहाँ पनि त्यो क्वेसनमा के छ त्यही निकाल्ने क्वेसन हो यो पनि। अ स्टोन इज थ्रोन भर्टिकल भेलोसिटी भनेको यो इनिशियल भेलोसिटी, हाउ लङ डज इट भन्ने टाइम टेकन फाइन्ड आउट गर्ने, अनि म्याक्सिमम हाइट फाइन्ड आउट गर्ने। क्वेसन नम्बर 2 मा जस्तो गरेको छ त्यही मेथडले यो गर्न सकिन्छ। यो इनिशियल भेलोसिटी हो, हाउ लङ डज इट टु रिच द म्याक्सिमम हाइट, h इज इक्वल टु वाट, फर्मुला युज गर्ने अनि क्यालकुलेट द हाउ लङ डज, अनि क्यालकुलेट हाइट, यहाँ हाउ लङ भन्ने बित्तिकै टु रिच द म्याक्सिमम हाइट भन्ने बित्तिकै यो म्याक्सिमम हाइट भन्ने निकाल्ने फर्मुला यो भइहाल्यो। यहाँबाट हाउ लङ भन्ने बित्तिकै टाइम टेकन निकाल्ने फर्मुला, हामीले यो दुईटा फर्मुला निकालेर चाहिँ यहाँनिर के निकाल्न सक्छौँ हामीले, टाइम टेकन एन्ड म्याक्सिमम हाइट। यहाँबाट एज आउँछ यो क्यालकुलेसन गर्दा, यहाँ कन्फ्युज नहुने। यहाँनिर फर्मुला डाइरेक्ट दिएर मैले यताउता भनिरहेको छु नि। फर्स्टमा गिभन कन्डिसन लेख्ने, इनिशियल भेलोसिटी, एक्सेलरेसन ड्यु टु ग्राभिटी 10 मिटर पर सेकेन्ड स्क्वायर राख्ने, क्वेसन नम्बर 2 जस्तै। फर्स्टबाट यो यु भी म्याक्सिमम हाइट 0 भइहाल्छ, यो 25 भइहाल्यो, अनि चाहिँ जीको भ्यालु 10 भइहाल्छ। एच फर्स्टमा एचको भ्यालु आउँछ, हाइट चाहिँ आउँछ फर्स्टमा, सेकेन्डमा के आउँछ, अनि यु भी र एचको भ्यालु पुट गरेर टी फाइनल भइहाल्छ। ओके, दिस वाज understood. If you not understand this question, you can comment. I'll do it next class. Okay. Now question number 6. A stone is dropped in a river. यो it is twist question. अलिकति लजिक खालको क्वेसन है। यस्तो खालको क्वेसन सी एक्जाममा पनि आएको थियो, मानौ कि एसई मा पनि आउन सक्छ यस्तो खालको क्वेसन। एकचोटि आएको थियो, क्लास 8 मा छ क्वेसन यो, बट you have to understand this question properly. It is very important question. First of all, you have to understand the question properly. के भनेको छ, a stone is dropped in a river. River from a bridge. ब्रिजमा बसेर एउटा स्टोन ड्रप गर्यो, पुलमा बसेर चाहिँ स्टोनलाई फसाल्यो। ड्रप गर्ने बित्तिकै स्टोन ड्रप हुनु ठाउँमा त्यहाँ इनिशियल भेलोसिटी कति हुन्छ, 0 हुन्छ है। ड्रप त भइसकेको छैन नि त, जहाँ हामीले ब्रिजमा बसेर स्टोन क्यारी गरिरहेको छौँ त्यहाँ इनिशियल भेलोसिटी 0 हुन्छ भनेपछि स्टोन इज ड्रप इन अ रिभर फ्रम अ ब्रिज भने बित्तिकै देयर इज इनिशियल भेलोसिटी 0, इनिशियल भेलोसिटी 0 हुन्छ। तल मैले गिभनमा लेखिसकेको छु। इट टेक्स 4 सेकेन्ड टु रिच द सर्फेस अफ वाटर। तब रिभर हुन्छ नि, रिभरमा पुग्न कति टाइम लागेछ, 4 सेकेन्ड। स्टप वाच होला के होला त्यो मेजर गर्ने, 4 सेकेन्ड टाइम लाग्यो। क्यालकुलेट द डेप्थ अफ वाटर लेभल फ्रम द ब्रिज। डेप्थ अफ वाटर लेभल भनेको यहाँबाट स्टोन ड्रप गरेको कन्डिसनमा त्यो टाइम टेकन मेजर भएको कन्डिसनमा हामीले त्यो ब्रिजदेखि रिभरसम्मको डेप्थ कति हुन्छ भनेर निकाल्छ। इट इज भेरी इम्पोर्टेन्ट न्युमेरिकल, कति सजिलैसँग लिन सक्दो रहेछ एकदमै। ब्रिज र वाटर लेभलको डिस्टेन्स, हामीले त्यसको डेप्थ भनेको ब्रिजबाट तल वाटर लेभलसम्मको हाइट भनेको डेप्थ भनेर नि लेट गर्न सकिन्छ, डेप्थ पनि हो। क्यालकुलेट डेप्थ अफ द रिभर फ्रम द ब्रिज, अल्सो क्यालकुलेट भेलोसिटी। यहाँ क्यालकुलेट भेलोसिटी चाहिँ फाइनल हो कि इनिसियल हो भनेर बुझ्नु पऱ्यो। भेलोसिटी मात्रै भनेको छ, विथ विच द स्टोन स्ट्राइक अन द वाटर सर्फेस भनेको वाटर सर्फेसमा तल ठोक्किनुभन्दा अगाडि ठोक्किने बित्तिकै स्टप गर्ने, त्यहाँ पुग्दा त्यसको फाइनल भेलोसिटी कति हुन्छ भनेको। इनिसियल भेलोसिटी 0 भइहाल्छ, मैले अघि भने जहाँबाट ड्रप गरेँ त्यहाँ इनिसियल भेलोसिटी के हुन्छ 0। फाइनल भेलोसिटी फाइनल गर्नुपर्ने भयो यहाँनिर, फाइनल भेलोसिटी समथिङ नलेख्ने, फाइनल गर्ने। अब टाइम टेकन 4 सेकेन्ड छ। डेप्थ अफ द वाटर लेभल फ्रम द ब्रिज भने h इज इक्वल टु वाट, डेप्थलाई केले लेट गर्छ, h। यो हाइट पनि हुनसक्छ है। कसरी डेप्थ हो भने ब्रिजबाट तल हेर्दा डेप्थ भने, तर तल रिभरबाट ब्रिजतिर हेऱ्यो भने के हुन्छ, यो हाइट हुन्छ, पुरा एउटै हो, सेम थिङ। ओके, फाइनल भेलोसिटी v इज इक्वल टु वाट, विन भनेको फर्मुला कुन फर्मुला युज गर्दा हामीले यति गिभन कन्डिसन हेरेर फर्मुला चाहिँ h इज इक्वल टु, अघि हामीले एउटा फर्मुला युज गरेको थियौँ नि यहाँनिर, हामीले यहाँनिर माथि अघि हामीले एउटा फर्मुला हामीले यहाँ कि s इज इक्वल टु ut प्लस हाफ एटी स्क्वायर फर्मुला युज गरेछ नि 4 नम्बरमा। यो फर्मुलामा यो s भनेको डिस्टेन्स ट्राभल थियो नि, भर्टिकली अपर डाउन हुने बित्तिकै s चाहिँ के हुन्छ, h हुन्छ, र यो a चाहिँ के हुन्छ, g हुन्छ। त्यही फर्मुला है, यही फर्मुला यहाँ छ ए, यहाँनिर त्यही फर्मुला। h चाहिँ के भयो, s चाहिँ h भएको छ, यो a चाहिँ के भएको छ, g छ। त्यही फर्मुला हो, भ्यालु पुट गरौँ। h को भ्यालु त फाइनल गर्ने हो, u भनेको 0 छ, t भनेको 4 दिएको छ, 4 गिभन छ यहाँ माथि, यो यही भ्यालु पुट गरेको अरू केही होइन यहाँ। 1/2 भनेको फर्मुलाको, g भनेको 10 युज गर्ने हामीले, g को भ्यालु हामीले यहाँ माथि गिभनमा लेखिनौँ, यहाँ रिजन दिनु पर्यो। यहाँ रिजन मैले छुट्याइछु दिनु, यहाँनिर हामीले के गरौँ, रिजन दिउँ। यहाँ रिजन भनेको g स्मल g, हामीले स्मल g को भ्यालु दिने, स्मल g इज इक्वल टु 10 मिटर पर सेकेन्ड स्क्वायर, यो फर्मुला दिने। ओके, भनेपछि एच इज भनेपछि हामीले जी को भ्यालु कति पुट गऱ्यौँ, यहाँ 10 पुट गऱ्यौँ। यहाँ रिजन दिएको है, यहाँ देयरफोर रिजन दिन सक्नुहुन्छ होइन, यहाँ रिजन दिने। यो चाहिँ किन, बिकज इज इक्वल 10 मिटर पर सेकेन्ड भ्यालु पुट गऱ्यौँ, टी भनेको पुर्ने भयो, यो क्यालकुलेट गर्दाखेरि 0 भइहाल्यो।
यो 4 4 जा 16 10 जा 160 डिवाइडेड 2 भनेको 80 मिटर भनेको यस भनेको थियो है। अघि हामीले निकाल्नु भने त फाइनल भेलोसिटी पनि हो नि त, फाइनल भेलोसिटी v इक्वल वाट भनेको छ नि, त्यसको फर्मुला के छ, फाइनल भेलोसिटी v इक्वल u प्लस at हो नि। यो a के भयो भर्टिकली अपवर्ड डाउनवर्ड हुने बित्तिकै यो त ब्रिजबाट स्टुडेन्ट ड्रप गर्ने बित्तिकै त भर्टिकल्ली भयो नि त, तल ठाडो भयो नि, तल यहाँ त एक्सेलरेसन ड्यु टु ग्रेभिटी एक्जर्ट भयो नि त, त्यसले गर्दा यो a के भयो g भयो। यसको फर्मुला यति हुन्छ र v इक्वल टु u भनेको 0, g भनेको 10, t भनेको 4 गर्दाखेरि यो क्याल्कुलेट गरेर कति आयो 40 मिटर पर सेकेन्ड। देयरफोर डेप्थ अफ द वाटर लेभल फ्रम द ब्रिज डेप्थ 80 मिटर आयो भने फाइनल भेलोसिटी चाहिँ कति भएछ त 40 मिटर। तो स्टुडेन्ट चाहिँ फाइनल भेलोसिटी 40 मिटर पर सेकेन्ड हुँदा तल कति मिटर तल पुग्दा 80 मिटर पुग्दा त्यसको भेलोसिटी कति पुगेको रहेछ 40 मिटर पर सेकेन्ड। यहाँबाट त्यो कन्क्लुजन फाइनल गर्न सक्छ, हामीले बुझ्ने कुरा हो। कन्क्लुजन चाहिँ यसरी लेख्नुपर्छ। नम्बर 7, देयर आर सो मेनी टाइप्स अफ न्यूमेरिकल। अलिकति लङ छ त्यसैले अलिक फास्ट गइरहेको छु म। अब इट इज लिटल बिट डिफरेन्ट क्वेसन फ्रम अब माथिको भन्दा अलिकति यो अलिकति डिफरेन्ट छ, इट इज डिफरेन्ट क्वेसन। ओके, सो क्वेसन रिड प्रपरली। टु कार्स ए एन्ड बी आर मुभिङ इन अपोजिट डिरेक्सन। दुईवटा कार चाहिँ एउटा यता गइरहेछ एउटा अर्कोतिर गइरहेछ विथ द भेलोसिटी 20 मिटर। फर्स्ट कार ए को कारको भेलोसिटी 20, बी कारको 6 मिटर पर सेकेन्ड रेस्पेक्टिभली भेलोसिटी गिवन छ। क्याल्कुलेट द रिलेटिभ भेलोसिटी अफ कार ए विथ रेस्पेक्ट कार। व्हाट इज रिलेटिभ भेलोसिटी भनेको द भेलोसिटी विथ रिस्पेक्ट द रिलेटिभ मोसन इज कल्ड रिलेटिभ भेलोसिटी। रिलेटिभ भेलोसिटी भनेको हामी रेस्ट पोजिसन रिफरेन्स पोइन्टमा बसेर चाहिँ कुनै पनि अब्जेक्टहरु रनिङ भइरहेछ भने तिनीहरुको भेलोसिटी तिनीहरुको मोसन चाहिँ कस्तो भइरहेछ हामीले यहाँबाट पुरा त्यहाँबाट चेक गर्ने क्रस गर्ने एउटा रेफरेन्स पोइन्ट भनेको एउटा फिक्स पोइन्टमा बसेर चाहिँ तिनीहरुको मोसन हेर्यो भने त्यो रिलेटिभ भेलोसिटी हो। एउटा कार अपोजिट डिरेक्सनमा गइरहेछ एउटा डिरेक्सन अर्को डिरेक्सनमा गइरहेछ, हामीले फर्स्टमा के निकाल्नु पर्यो रिलेटिभ भेलोसिटी कार ए विथ रेस्पेक्ट कार बी। अपोजिट डिरेक्सनमा गएको बेलाको रिलेटिभ भेलोसिटी फाइन्ड गर्नुपर्छ। रिलेटिभ भेलोसिटीको फर्मुला छ, तीनवटा कन्डिसन हुन्छ नि रिलेटिभ भेलोसिटीको। इफ यु नट अन्डरस्ट्यान्ड द लेसन प्रपरली यु क्यान सल्भ इट। यदि क्वेसन लेसन मजाले बुझेको छैन भने रिलेटिभ भेलोसिटी के बुझेकै हुँदैन। रिलेटिभ भेलोसिटीको तीनवटा कन्डिसनमा फर्मुला हुन्छ भनेको एउटा व्हेन द बडी मुभ्स इन अपोजिट डिरेक्सन, अपोजिट डिरेक्सनमा भएको बेलाको एउटा फर्मुला छ। व्हेन द बडी मुभ्स इन सेम डिरेक्सन, सेम डिरेक्सनमा भएको पनि कुनै पनि अब्जेक्टको भेलोसिटी एउटै हुन्छ त हुँदैन नि, त्यसैले सेम भेलोसिटीको पनि फर्मुला छ। अर्को सेम डिरेक्सन हुँदा सेम भेलोसिटी भएको, सेम डिरेक्सन हुँदा डिफरेन्ट भेलोसिटी भएको भनेको तीनवटा कन्डिसन। अनि कन्डिसन के हो भन्दा हामी क्याल्कुलेसन गर्दाखेरि म बुझाउँछु। अब फेरि के भनेको छ भने इफ दे मुभ इन द सेम भेलोसिटी, सेम भेलोसिटी सेम डिरेक्सन, इफ दे मुभ इन द सेम भेलोसिटी एन्ड सेम डिरेक्सन, सरी सेम भेलोसिटी with same direction है, यहाँ same direction, what will be the relative velocity of car A with respect to car B? मतलब if they move in the same velocity with same direction, same यहाँ velocity नलेखौँ क्वेसनमा अब भयो DIRECTION डिरेक्सन चाहिँ हो यो, यहाँ भेलोसिटी लेख्दा नि फरक पर्दैन, तर यहाँनिर भेलोसिटी लेख्दाखेरि चाहिँ सेम भेलोसिटी हुनु पर्यो भनेको यो र यसको भेलोसिटी पनि सेम हुनु पर्यो। त्यहाँ सेम छ त छैन, त्यसैले यहाँ सेम भेलोसिटी नलेख्नु। इफ दे मुभ इन द सेम डिरेक्सन, यदि सेम डिरेक्सनमा गइरहेको छ भने व्हाट इज द रिलेटिभ भेलोसिटी, दुईटा फर्मुला युज गर्न निकाल्छ। फर्स्ट कन्डिसनमा गिभन हेरौँ भेलोसिटी अफ कार ए भनेको 20 मिटर, कार ए लाई हामीले 20, कार बी लाई 6 अलरेडी गिभन क्वेसनले गिभन भएको हामी कपी गर्यौँ। अब भेलोसिटी अफ कार ए विथ रेस्पेक्ट टु कार बी, यसलाई चाहिँ VAB भएर डिनोट गर्ने भनेको इज इक्वल टु वाट, यो कुन कन्डिसनको लागि निकाल्नु पर्ने इफ दे मुभ इन द अपोजिट डिरेक्सन। यदि एउटा यता अर्को यस्तो अपोजिट डिरेक्सनमा गइरहेछन् भने व्हाट इज द रिलेटिभ भेलोसिटी एउटा कन्डिसन हो। अर्को नेक्स्ट कन्डिसन इफ दे मुभ इन द सेम डिरेक्सन, सेम डिरेक्सनमा दिएको पनि हामीले डिनोट त्यही गर्न सक्छौँ, तर यसको फर्मुला के हुन सक्छ डिफरेन्स हुन सक्छ। यहाँ दुईटा कन्डिसन दिएका छन् तर एउटा कन्डिसन छुटाएको छ, एउटा कन्डिसन सोधेको छैन, यहाँ तीनवटा कन्डिसन हुन्छ यस्तो। इफ दे मुभ इन द अपोजिट डिरेक्सनको एउटै मात्रै यो फर्मुला एउटै भइहाल्छ, यो केही गर्नै परेन। इफ दे मुभ इन द सेम डिरेक्सन विथ सेम भेलोसिटी र सेम डिरेक्सन विथ डिफरेन्ट भेलोसिटिज हुन्छ। यो चाहिँ सेम डिरेक्सन विथ डिफरेन्ट भेलोसिटिज भयो, किन भेलोसिटी सेम छ त्यहाँ छैन नि। अर्को पनि 20 भयो चाहिँ सेम डिरेक्सन विथ सेम भेलोसिटी हुन्थ्यो, त्यसैले यहाँ के भयो सेम डिरेक्सन विथ डिफरेन्ट भेलोसिटी लेख्दा यहाँ डिफरेन्ट भेलोसिटी लेख्दै हुन्छ, नलेख्दा नि हुन्छ। फर्मुला VAB भनेको फर्स्ट कन्डिसनमा यो फर्मुला युज गरेर निकालौँ भनेको VAB इक्वल यसको फर्मुला चाहिँ यदि अपोजिट डिरेक्सनमा छन् भने फर्मुला VA प्लस VB हुन्छ, बिचमा के हुन्छ प्लस हुन्छ, सेम डिरेक्सनमा छन् बिचमा के हुन्छ माइनस हुन्छ, त्यो मात्रै हो। र यहाँनिर के छ भने VAB को 20 भनेको VA दिएको छ, VB 6 गर्दा इफ दे मुभ अपोजिट डिरेक्सन यही कन्डिसन लेखेको भनेको 26 चाहिँ के आयो सेम डिरेक्सनमा नहुँदा भनेको अपोजिट डिरेक्सनमा हुँदाखेरिको रिलेटिभ भेलोसिटी चाहिँ कति आयो 26 मिटर पर सेकेन्ड।
भेलोसिटी युनिट हो त्यो। इफ दे मुभ इन द सेम डिरेक्सन हुँदाखेरि यहाँ के हुन्छ भनेको चाहिँ मैले यहाँ प्लस हुँदा यहाँ माइनस हुन्छ फर्मुला। अर्को सेम डिरेक्सन विथ सेम भेलोसिटी हुँदा नि फर्मुला चाहिँ यही हो, तर यहाँ सेम भेलोसिटी भएको भए यहाँ कति हुन्थ्यो 20 नै हुन्थ्यो। यस्तो खालको न्युमेरिकल पनि आउन सक्छ है क्वेसन रिलेटिभ भेलोसिटीमा। सो द्याट यु हेभ टु अन्डरस्ट्यान्ड द रिलेटिभ भेलोसिटी फ्रम लेसन प्रोपरली। मजाले बुझेको हुनु पर्यो नि यो है। ओके भनेको VAB is equal to 14 meter per second. If they move in the opposite direction, the relative velocity car A with respect to WRT with respect to car B is 26 meter per second. And if they move in the same direction, it's same direction of action, the relative velocity of car A with respect to car B is 14 meter. So this is required answer. Question number 8. A motorcycle covers a distance of 1.8 kilometer in 5 minutes. Easy हुन सक्छ. Calculates its average velocity. First of all, you have to understand average velocity. Average velocity फर्मुला के छन्, त्यसको average velocity फर्मुला दुईटा छन् फेरि, एउटा मात्रै होइन नि। त्यसैले कुन फर्मुला युज हुँदा चाहिँ फाइनल रुल चाहिँ गिभन कन्डिसन हेर्नु। फर्स्टमा गिभन लेख्ने अब डिस्टेन्स ट्राभल, यो त टोटल डिस्टेन्स हो, केमा दिएको छ किलोमिटरमा, यसलाई केमा कन्भर्ट गर्ने मिटरमा, किलोमिटरमा दिएको मिटरमा कन्भर्ट गरि नै हाल्नुपर्छ। एसआई सिस्टममा युनिटहरू लेख्नु एकदमै इजी हुन्छ, त्यसैले कन्भर्ट गरिहाल्नु। यदि यसलाई सिएममा दिएको छ भने केमा कन्भर्ट गर्नुपर्छ हामीले मिटरमा कन्भर्ट गरेको बेटर हुन्थ्यो। भन्न खोजेको यो मैले के भन्न खोजेको भने एसआई सिस्टममा लाँदा इजी चाहिँ हुन्छ, तर हामीले एउटै सिस्टममा कन्भर्ट गर्नुपर्छ, कि सिजिएसमा हुनुपर्छ कि एसआईमा हुनुपर्छ कि एफपिएसमा हुनुपर्छ युनिट्सहरू। सो द्याट हियर आई एम गोइङ टु कन्भर्ट एभ्री युनिट इन्टु एसआई सिस्टम। ओके एभरेज भेलोसिटी VAB इज इक्वल टु वाट भनेको फर्मुला, यसको फर्मुला हामीले एभरेज भेलोसिटी निकाल्ने फर्मुला एउटा डी बाइ टी, टोटल डिस्टेन्स ट्राभल डिभाइडेड बाइ टोटल टाइम टेकन हुन्छ। एभरेज भेलोसिटीको एउटा फर्मुला चाहिँ यो, अरू फर्मुला पनि हुन्छ। एभरेज भेलोसिटी U प्लस V भनेको इनिसियल भेलोसिटी प्लस फाइनल भेलोसिटी डिभाइड बाइ 2, त्यो पनि एभरेज भेलोसिटीको फर्मुला हो। इनिसियल फाइनललाई एड गरेर डिभाइड 2 ले डिभाइड गरेर त्यहाँबाट एभरेज आउँछ। हामीले स्ट्याटिस्टिक्समा एभरेज मिन पढेको छौँ नि हो, त्यस्तै फर्मुला त्यो छ। र यो फर्मुला पनि एभरेज भेलोसिटी फाइन्ड गर्ने फर्मुला हो। फर्मुला टोटल डिस्टेन्स 1800 यहाँबाट क्यालकुलेट गर्दा आयो, र 300 भनेको यो चाहिँ मिनेटमा दिएको छ, यसलाई सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। 300 सेकेन्ड हुन्छ भनेपछि 300 युज गऱ्यौँ भने 6 मिटर पर सेकेन्ड यसको के आयो एभरेज भेलोसिटी। ओके here the question number 9 is last question. First question read properly. Calculate the average velocity of motorcycle that travels 72 km per hour in 20 seconds. भनेको क्यालकुलेट एभरेज भेलोसिटी अफ मोटरसाइकल, एभरेज मोटरसाइकलको एभरेज भेलोसिटी 20 सेकेन्ड ट्राभल गरेको छ। 120 सेकेन्ड मात्रै, फर्स्ट सेकेन्डमा कति, सेकेन्ड सेकेन्डमा कति, थर्ड सेकेन्डमा यसको भेलोसिटी कति हो त्यो चेन्ज त हुन्छ नि, तर सबैको एभरेज चाहिँ कति हुन्छ भनेर हामीले एभरेज फाइन्ड गर्नु। एभरेज फाइन्ड गरेर फर्स्टमा यो चाहिँ 72 किलोमिटर भनेको चाहिँ त्यो मोटरसाइकलको स्पिड हो। स्पिड कतिमा गएको छ 72 किलोमिटर पर आवर भनेको टोटल स्पिड भनेको चाहिँ 72 किलोमिटर पर आवर गिभन कन्डिसनले चाहिँ यसलाई चाहिँ कन्भर्ट गरेर मिटर पर सेकेन्डमा यति भयो। हामीले अलरेडी गरिसकेको छ मिटर पर सेकेन्ड कन्भर्ट गर्ने सिस्टम कन्भर्सन, हामी कन्फ्युजन हौँ यहाँ मैले डिटेलमा बोलिने यसको लागि। नम्बर टोटल टाइम टेकन भनेको 20 सेकेन्ड, टोटल टाइम भनेको कति छ 20 सेकेन्ड। एभरेज भेलोसिटी VAB फाइनल गर्ने। यहाँ उयो हामीले फर्स्ट डाइरेक्टली हामीले एभरेज भेलोसिटी फाइनल हुँदैन। यहाँ किन हुँदैन भने एभरेज भेलोसिटी टोटल डिस्टेन्स फर्मुला चाहिन्छ। टोटल डिस्टेन्स त होइन, यो त स्पिड हो। म्याक्सिमम लेसनमा यो अलमोस्ट हामीले स्पिड र भेलोसिटीलाई लगभग एउटै लेट गरेको हुन्छ, तर यहाँनिर यो लेसनमा चाहिँ एउटा के छ भने स्पिड एन्ड भेलोसिटी आर टोटल्ली डिफ्रेन्ट। डिफ्रेन्स चाहिँ छ नि फेरि। यहाँनिर चाहिँ यो स्पिडकै फर्मुला, यसलाई स्पिड भनेरै पढ्ने हो। यहाँ स्पिड लेख्दा नि हुन्छ, ल म स्पिड लेखिदिन्छु। स्पिड इज इक्वल टु डी बाइ टी भनेको स्पिड कति छ टोटल स्पिड 20, डी भनेको त फाइनल गर्ने हो निकले, टी भनेको 20 दिएको छ भने टोटल डिस्टेन्स चाहिँ कति आयो त, टोटल डिस्टेन्स भनेको 400 मिटर। 400 अब हामीले चाहिँ एभरेज भेलोसिटीको टोटल डिस्टेन्स ट्राभल टोटल टाइम टेकन गरेको डिस्टेन्स, टोटल डिस्टेन्स यहाँबाट क्यालकुलेट भयो 400, टोटल टाइम भनेको कति छ 20 गर्दा एभरेज भेलोसिटी कति आयो 20 मिटर पर सेकेन्ड। Therefore the average velocity of this motorcycle भन्छ नि, of this motorcycle is 20 meter per second. This one, that's all for today. If you like this video, subscribe, comment and share. Okay.